नमस्कार, म डाक्टर खड्गराज। धेरै साथीहरुको मेसेज आथ्यो, डाक्टर साहब एउटा भिडियो बनाउनु पर्यो पिम्पल्स एक्ने डन्डीफोडको रिगार्डिङ। तो आजको पर्टिकुलर भिडियोमा चाहिँ म तपाईहरुलाई पिम्पल्स एक्ने डन्डीफोड, जसलाई नेपालीमा डन्डीफोड भन्छ है, त्यो के हो अनि कसरी हामी यसलाई चाहिँ सही गर्न सक्छौँ, ट्रिटमेन्ट गर्न सक्छौँ, त्यसको बारेमा सर्ट एन्ड स्विट भिडियो बनाउन गइरहेको छु। एन्ड आई होप तपाईँहरूलाई मनपर्छ होला। तो डन्डीफोड जसलाई पिम्पल्स भन्छ त्यो चाहिँ नेचुरल प्रोसेस हो, कमन हुन्छ स्पेसली एडल्ट जो जसको एज चाहिँ 16, 17, 19, 20 होइन यसको आसपासमा चाहिँ धेरै कमन हुन्छ ड्यु टु दि हर्मोनल डिसब्यालेन्स। एक हर्मोनले गर्दा हुन्छ। सेकेन्ड भनेको हामी जुन खाना खान्छौँ जसमा चाहिँ धेरै ओइली फुडहरू हुन्छ त्यसले गर्दा पनि डन्डीफोड धेरै हुनेको चान्सेस हुन्छ। थर्ड भनेको जेनेटिक्स त्यसले गर्दा पनि भयो। फोर्थ भनेको हाम्रो ब्याक्टेरिया इन्फेक्सन्स त्यसले गर्दा फेरि डन्डीफोड आउने गर्छ। अनि फिफ्थ भनेको चाहिँ यो तपाईँको स्ट्रेस, धेरै स्ट्रेस लिनुभयो भनेदेखि फेसमा नर्मली डन्डीफोड कालो दागहरू आउने हुन्छ। अब यसलाई कसरी हामी कम गर्न सक्छौँ भन्दाखेरि त्यसमा धेरै थेरापीहरू छन्। जस्तै पहिला भनेको चाहिँ डाइटलाई मेन्टेन गर्न सक्छौँ हामी। डाइटमा जस्तै कि कोही पनि फुड हो जसमा चाहिँ धेरै ओइली फुड कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामी अभोइड गरौँ होइन, धेरै नै खाऊँ, धेरै चिल्लोहरू त्यसपछिबाट मसालावाला खानाहरू नखाएपछि अलिकति कम हुनसक्छ। सेकेन्ड भनेको हामी त्यसलाई रेगुलर एक्सर्साइज गऱ्यौँ, रेगुलर मसाज गऱ्यौँ भने पर्टिकुलर एरियामा त्यो पनि अलिक कम गर्न सक्छ। अनि त्यसले गर्दा त्यति मात्र होइन कि एडिसनल हामी यसको लागि चाहिँ सम मेडिसिन्सहरू कमनली युज गर्न सक्छौँ। जस्तै सालिसाइलिक एसिडको एक क्रिम आउँछ, जेल आउँछ, त्यसलाई पनि हामी नर्मली युज गर्न सक्छौँ। यसको लाइक 1%, 2% सालिसाइलिक एसिड हो, यसलाई चाहिँ नर्मली हामी युज गर्न सकिन्छ फेसमा एप्लाई गरेर अनि 1-2 मिनटपछि फेरि नर्मल पानीले धुने। त्यसपछि एउटा बेन्जोइक एसिड भन्ने छ, त्यसको प्रोडक्ट पनि हामी युज गर्न सक्छौँ। सम रेटिनोइड्स भयो, भिटामिन ए कन्टेन्ट फुडहरू धेरै खाने त्यसले पनि कम गर्न सक्छ। एडिसनल सम हाम धेरै ब्याक्टेरिया इन्फेक्सन छ भनेदेखि एन्टिबायोटिक्स पनि कमनली प्रिस्क्राइब गर्छन् डक्टरले, त्यसको पनि युज गर्न सकिन्छ। प्लस एडिसनल सम कर्टिकोस्टेरोइड्स भयो जो त्यो पनि हामी नर्मली युज गर्न सक्छौँ। त्यो नर्मली कोही पनि मेडिसिन लिनुभन्दा पहिला एकचोटि डक्टरसित तपाईँ कन्सल्ट गर्नुहोला, कस्तो के गर्दा ठिक हुन्छ होइन। कमनली यो नेचुरल प्रोसेस हो, यसमा धेरै टेन्सन लिनु पर्ने कुरा चाहिँ हुँदैन, किनभने जति धेरै टेन्सन लियो, स्ट्रेस लियो, त्यति नै धेरै चान्सेस हुन्छ तपाईँको पिम्पल्स डन्डीफोड आउने। त कुनै पनि तपाईँलाई डाउट छ भने भिडियोमा अवश्य कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आई होप यु लाइक, डोन्ट फर्गट टु सब्सक्राइब एन्ड गिभ युर फिडब्याक।